Hello and namaste everyone. I am Rohit Asare, one of the member of Learners Club, and today we are going to revise the topic of physical chemistry of class 12, that is chemical bonding. यो चाहिँ क्लास 12 को फिजिकल केमिस्ट्रीको पहिलो च्याप्टर हो। सो आज चाहिँ हामीले यसैको बारेमा चर्चा गर्नेछौँ, केमिकल बोन्डिङ एन्ड सेप अफ मलिकुल्स, जसमा हामीले सबैभन्दा सुरुमा थाहा पाउनुपर्ने कुरा हो केमिकल बोन्ड। केमिकल बोन्ड भने के हो? सो हामीले चाहिँ यो कुरा बुझ्नु पर्यो। केमिकल बोन्ड, सिम्पली केमिकल बोन्ड भनेको एउटा फोर्स हो, जुन फोर्सले चाहिँ दुईवटा एटमहरूलाई, किनभने एउटै एटम पनि हुनसक्छ, एउटै एलिमेन्टको एटम पनि हुनसक्छ, दुईवटा छुट्टै छुट्टै एलिमेन्टको एटम पनि हुनसक्छ, त्यो दुईवटा एटमलाई चाहिँ कम्बाइन गरेर राख्न सक्ने एउटा फोर्सलाई केमिकल बोन्ड भन्छ। सेप अफ मलिकुल भनेको त मलिकुलको स्ट्रक्चर कस्तो हुन्छ, मलिकुलको सेप कस्तो हुन्छ, त्यसको बारेमा भन्ने। सो त्यसको लागि सबैभन्दा सुरुमा थाहा पाउनुपर्ने कुरो, मैले चाहिँ जस्ट सर्फेसली कुरा गर्छु, मतलब कन्सेप्ट पनि एक्सप्लेन गर्छु, तर सर्फेसली म एक्सप्लेन गर्छु इक्जाम पोइन्ट अफ भ्यूले। सो यसमा चाहिँ हामीले क्वेसन सोध्ने भनेको प्रेडिक्ट द स्ट्रक्चर अफ SO2, प्रेडिक्ट द स्ट्रक्चर अफ CS अन द बेसिस अफ हाइब्रिडाइजेसन, हाइब्रिडाइजेसन कसरी हुन्छ मिथेनमा, कसरी हुन्छ हाम्रो इथाइनमा, इथिडमा, त्यो चाहिँ हामीले यसमा डिस्कस गर्छौँ। सो त्यसको लागि चाहिँ सबैभन्दा सुरुमा थाहा पाउनुपर्ने रुल भनेको अक्टेट रुल। अक्टेट रुल भनेको के हो? भ्यालेन्स सेलमा 8वटा इलेक्ट्रोन भयो भने चाहिँ स्टेबल हुन्छ भन्ने एउटा रुल। यो चाहिँ इनर ग्यासहरूको 8वटा हुन्छ, त्यो बाहेकको अरू एलिमेन्टहरू एक्सेप्ट हाइड्रोजन एन्ड हिलियम, जसको आउटर मोस्ट सेलमा चाहिँ 2टा इलेक्ट्रोन भए पनि हुन्छ। त्यो बाहेकको लगभग अरू सबै एलिमेन्टमा चाहिँ 8वटा इलेक्ट्रोन हुनुपर्छ। सो यो अक्टेट रुललाई चाहिँ एक्सप्लेन गर्नको लागि हामीले सबैभन्दा थाहा पाउनुपर्ने कुरा हो लुइस डट स्ट्रक्चर। लुइस डट स्ट्रक्चर, यो लुइस डट स्ट्रक्चर भनेको अक्सिजनको लागि कस्तो हुन्छ? भ्यालेन्स सेलको स्ट्रक्चर, अक्सिजनको लागि O 6वटा इलेक्ट्रोन हुन्छ नि त, सो यसरी बनाउन सक्नुहुन्छ। नाइट्रोजनको लागि 5वटा हुन्छ, सो यसरी नै हामीले बनाउन सक्नु पऱ्यो। क्लोरिनको लागि 7वटा। सो यसरी गरेको उसलाई चाहिँ हामी के भन्छौँ? लुइस डट स्ट्रक्चर। अक्टेट रुल अन्तर्गतकै लुइस डट स्ट्रक्चरहरू चाहिँ यो भयो। अब यो अक्टेट रुलबाट नै हामीले केमिकल बोन्डको बारेमा पनि थाहा पाउन सक्छौँ। यो लुइस डट स्ट्रक्चर बनाउन जानेपछि केमिकल बोन्डहरू, बोन्डिङहरू कस्तो कस्तो टाइपको हुन्छ त्यो बारेमा कुरा गरौँ। देयर आर 3 टाइप्स अफ बोन्डिङ। दे आर आयोनिक बोन्डिङ। आयोनिक बोन्डिङ भनेको कस्तो? ट्रान्सफर अफ इलेक्ट्रोन। एउटा एलिमेन्टको एटमबाट इलेक्ट्रोनहरू ट्रान्सफर भएर अर्को एलिमेन्टको एटममा जाने। जस्ट लाइक इक्जाम्पल NaCl। NaClमा के हुन्छ? सोडियमले इलेक्ट्रोन लुज गर्छ, प्लस चार्ज आयो, क्लोरिनले यसको इलेक्ट्रोन एक्सेप्ट गर्छ, NaCl भन्छ। लाइक अब यसमा चाहिँ ट्रान्सफर अफ इलेक्ट्रोन हुन्छ। यसमा इक्जाम्पलको कुरै भएन। आयोनिक बन्डिङमा चाहिँ इलेक्ट्रोनको डाइरेक्ट ट्रान्सफर, इलेक्ट्रोन फिजिकल ट्रान्सफर नै हुन्छ। अर्को चाहिँ यसमा गएर यो पनि स्टेबल हुन्छ, यसमा पनि 8वटा इलेक्ट्रोन छ भ्यालेन्स सेलमा, यसमा पनि 8वटा इलेक्ट्रोन छ भ्यालेन्स सेलमा। आयोनिक बन्डिङ भयो। त्यसपछि हामी कुरा गर्छौँ अर्को टाइप अफ बोन्ड, द्याट इज कोभेलेन्ट बोन्ड। कोभेलेन्ट बोन्डिङमा चाहिँ यसमा ट्रान्सफर अफ इलेक्ट्रोन भयो, यसमा चाहिँ सेयरिङ अफ इलेक्ट्रोन भनेको। अब यसको इक्जाम्पल हुन्छ HCl। HClमा के हुन्छ? हाइड्रोजनको एउटा यसरी छ, यहाँ एउटा छ होइन, यहाँ क्लोरिन भयो, क्लोरिनको चाहिँ कतिवटा हुन्छ? 7वटा हुन्छ। सो हाइड्रोजनलाई 2टा एलिमेन्ट चाहिन्छ, 2टा इलेक्ट्रोन चाहिन्छ। सो हाइड्रोजनले पनि यसरी आफ्नो एउटा इलेक्ट्रोन सेयर गर्छ, 2टा बनाउँछ। त्यसरी नै क्लोरिनले पनि हाइड्रोजनको इलेक्ट्रोन लिन्छ। यसरी दुइटैले यो इलेक्ट्रोनहरू कमन इलेक्ट्रोन यहाँको एउटा इलेक्ट्रोन सेयर गरेर चाहिँ यसरी बनाएकोलाई चाहिँ हामी के भन्छौँ? कोभ्यालेन्ट बोन्ड। अनि मोस्ट अफ द अर्ग्यानिक कम्पाउन्डहरू चाहिँ कोभ्यालेन्टली ब्यान्डेड हुन्छ, अर्ग्यानिक कम्पाउन्ड। त्यसै गरी हामीसँग अर्को लास्ट टाइप अफ बोन्डिङ हुन्छ कोअर्डिनेट बोन्डिङ। कोभ्यालेन्ट बोन्डिङ चाहिँ
काइन्ड अफ यो दुइटाको मिक्सचर जस्तै हो। धेरै कमन कोभ्यालेन्ट बन्डिङ जस्तै हुन्छ। कोअर्डिनेट बन्डिङ चाहिँ यो दुइटाको जस्तै हो। जस्तै यसको इक्जाम्पलको लागि SO2 ग्यासमा के हुन्छ, SO2 को बिचमा यो हुन्छ सेन्ट्रल एटम कुन हो थाहा पाउनुपर्छ हामीलाई जहिले पनि भनेर। यसको 6वटा इलेक्ट्रोन। त्यसरी अक्सिजन पनि सल्फरकै ग्रुप 6वटा इलेक्ट्रोन। अर्को अक्सिजन, यसको पनि 6वटा इलेक्ट्रोन। यसमा के हुन्छ, अब पहिला चाहिँ यो अक्सिजनले आफ्नो यो सेयर गर्छ यससँग, यसरी सेयर गर्छ र अक्सिजन स्टेबल बन्छ, 8वटा इलेक्ट्रोन पुग्यो। अब त्यसरी नै सल्फरमा पनि 8वटा इलेक्ट्रोन पुग्यो, गन्दा पनि हुन्छ। अब यो अक्सिजनले यसरी बोन्ड बनायो भने यताको अक्सिजन त के हुन्छ, फुल्ली फिल हुन्छ, मतलब 8वटा इलेक्ट्रोन पुरा गर्छ। तर सल्फरमा त कतिवटा इलेक्ट्रोन आयो, 10वटा इलेक्ट्रोन आयो नि त। 10वटा इलेक्ट्रोन आएपछि 10वटा भयो नि त, यसको दुइटा पनि सेयर गरिसकेपछि त 8वटा स्टेबल भइसकेको थियो। सो यस्तो केस चाहिँ हुँदैन, यसरी चाहिँ हामीले कहिले पनि सेयर गर्दैनौँ। के हुन्छ, यो स्टेबल भइसकेपछि, स्टेबल नहुँदै चाहिँ यसले सेयर गर्न पाउँदैन। स्टेबल भइसकेपछि यसको इलेक्ट्रोन यतातिर ट्रान्सफर हुन्छ। ट्रान्सफर भन्दा पनि लगभग सेयर जस्तै हो, तर सेयर भए पनि काइन्ड अफ ट्रान्सफर हुन्छ। सो हामीले स्ट्रक्चर के पाउँछौँ, S डबल बोन्ड हो। यस्तो स्ट्रक्चर चाहिँ हामीले सल्फर डाइअक्साइड पाउँछौँ। यो बोन्डलाई चाहिँ हामी के भन्छौँ, कोअर्डिनेट बोन्ड। ओके, सो यति नै हो। हामीले अक्टेट रुलबाट चाहिँ यसरी यो थाहा पाउन सकिन्छ बोन्डिङको बारेमा। त्यसै गरी यो अब अक्टेट रुल चाहिँ लगभग सबैले फलो गर्नुपर्ने रुल हो। बट स्टिल देयर आर सम काइन्ड अफ कम्पाउन्ड, सम काइन्ड अफ मोलिक्युल द्याट डु नट फलो अक्टेट रुल। सो एउटा इक्जाम्पल हेरौँ, PCl5 को सेन्ट्रल एटम फोस्फरसको उसमा कतिवटा इलेक्ट्रोन हुन्छ, आउटरमा सेलमा 5वटा इलेक्ट्रोन हुन्छ। सो यहाँ क्लोरिनको एउटा इलेक्ट्रोनसँग मिल्यो, यहाँ पनि क्लोरिन एउटा इलेक्ट्रोनसँग मिल्यो। यो स्टेबल कम्पाउन्ड हो, तर हेर्नुहोस् एउटा बोन्ड भनेको कतिवटा इलेक्ट्रोन, 2टा इलेक्ट्रोन हुन्छ। यसमा कतिवटा बोन्ड छ, 5 बोन्ड, 1 2 3 4 5, 5वटा बोन्ड भनेपछि कतिवटा इलेक्ट्रोन भयो, 10वटा इलेक्ट्रोन। 10वटा इलेक्ट्रोन फोस्फरससँग भयो भने अक्टेट रुल त अहिले भाइलेट गर्यो, 8वटा इलेक्ट्रोन मात्र हुनुपर्ने हो। यो हुँदाहुँदै पनि यसको सबैको बोन्ड लेन्थ चाहिँ एउटै हुन्छ है। यो हुँदाहुँदै पनि इट्स अ काइन्ड अफ स्टेबल कम्पाउन्ड। सो यो कुरा चाहिँ हामीले अक्टेट रुलले बताउन सक्दैन। अक्टेट रुल डिसएप्रुभ रुल होइन, किनभने अक्टेट रुल हरेकमा युज हुन्छ, तर पनि यस्तो कम्पाउन्डहरूको ओरिएन्टेसनको बारेमा, यस्तो सेपहरूको बारेमा चाहिँ अक्टेट रुलले बताउन सक्दैन। त्यसैले हामीलाई यो जस्तै SF6 भन्ने अक्टाहाइड्रल स्ट्रक्चरको हुन्छ, झन् त्यसमा सल्फरसँग 12वटा इलेक्ट्रोन हुन्छ, बट स्टिल इट्स अ स्टेबल कम्पाउन्ड। सो यो चाहिँ अक्टेट रुलले बताउन सक्दैन। त्यसैले हामीलाई चाहिँ नयाँ मेथडहरू चाहियो, नयाँ मेथडहरू चाहियो नि त, जसले नयाँ थ्योरी चाहियो, जसले एक्सप्लेन गर्न सकोस्, त्यस्तो स्ट्रक्चरहरू पनि हुन्छ भनेर एक्सप्लेन गर्न सकोस्। सो हामीले चाहिँ नयाँ थ्योरीहरू निकाल्यौँ। नयाँ थ्योरीमा चाहिँ हामीले पढ्ने सबैभन्दा इम्पोर्टेन्ट थ्योरी हो VSEPR थ्योरी। यो VSEPR थ्योरी भनेको, VSEPR भनेको भ्यालेन्स सेल इलेक्ट्रोन पेयर रिपल्सन थ्योरी। यो भ्यालेन्स सेल इलेक्ट्रोन पेयर रिपल्सन थ्योरीले चाहिँ हामीलाई कुनै पनि कम्पाउन्डको, कुनै पनि मोलिक्युलको स्ट्रक्चर कस्तो हुन्छ भनेर चाहिँ हामीलाई यसले हेल्प गर्छ। यसले बताउन चाहिँ हामीलाई यसले बताउँछ कि यो थ्योरी अनुसार चाहिँ हामीले प्रेडिक्ट गर्न सक्छौँ। सो VSEPR थ्योरीमा चाहिँ यो इलेक्ट्रोन पेयर रिपल्सन, यो VSEPR थ्योरीले के भन्छ भनेपछि यसले सेप अफ मलिक्युलको सेप चाहिँ सेप डिपेन्ड हुन्छ नम्बर अफ लोन पेयर अफ इलेक्ट्रोन र नम्बर अफ बोन्ड पेयर अफ इलेक्ट्रोनमा चाहिँ डिपेन्डेन्ट हुन्छ, साइज भन्छ। सो पहिला लोन पेयर र बोन्ड पेयर भनेर बुझ्नु पर्यो। सो हामीसँग एउटा इक्जाम्पल लिगौँ हामी, अमोनिया मोलिक्युल NH3 मोलिक्युलमा कुरा गर्ने भने NH3मा कतिवटा हुन्छ, 5वटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ। यो हाइड्रोजन यहाँ आउँछ, यो हाइड्रोजन यहाँ आउँछ। सो यसमा यो दुईटा बचेको इलेक्ट्रोन, यसलाई भन्छ लोन पेयर। एक्लो जोडी इलेक्ट्रोनको एक्लो जोडी, यो
यसलाई चाहिँ भन्छ बोन पेयर यो तिनटैलाई। ओके, एटममा बाँकी रहेको इलेक्ट्रोनहरू चाहिँ लोन पेयर हो, बोन नबनाएको इलेक्ट्रोनहरू लोन पेयर, बोन बनाएको इलेक्ट्रोनहरू चाहिँ बोन पेयर हुन्छ। ओके, सो यही यो लोन पेयर र बोन पेयर भएको हुनाले नै हामीले प्रेडिक्ट गर्ने अनुसारको जोमेट्री चाहिँ आउँदैन क्या। विभिन्न विभिन्न कम्पाउन्डहरूको लागि चाहिँ स्ट्रक्चर विभिन्न विभिन्न हुन्छ। लाइक BF3 काइन्ड अफ सेम हुनुपर्ने हो नि त BF3, तर बोरोनको कतिवटा हुन्छ? 3वटा हुन्छ भ्यालेन्स सेलमा, फ्लोरिन फ्लोरिन फ्लोरिन। यो केसमा चाहिँ यो के छैन, हामीसँग लोन पेयर छैन, 3वटै बोन पेयर छ। सो चाहिँ हाम्रो स्ट्रक्चर चाहिँ यस्तो आएन। यसको स्ट्रक्चर के भयो? यो ट्राइगोनल पिरामिडल भयो भने यो चाहिँ के भयो? ट्राइगोनल मात्र भयो अथवा ट्रायङ्गुलर सेप मात्र भयो। यसमा लोन पेयर छैन, यसमा लोन पेयर छ र स्ट्रक्चर फरक आयो। यो BSEPR थ्योरीले के भन्छ भनेपछि कुनै पनि लोन पेयर इलेक्ट्रोन होस्, बोन पेयर इलेक्ट्रोन होस्, बोन पेयर होस् होइन, यो दुईटा बिच चाहिँ रिपल्सन हुन्छ अरे के। जस्ट लाइक यो बोन पेयर बिच पनि रिपल्सन हुन्छ, यो बोन पेयर सबै यो बोन पेयर र लोन पेयर बिच पनि रिपल्सन हुन्छ। र यदि यसमा अर्को पनि लोन पेयर हुन्थ्यो भने त्यो दुईटा बिच पनि रिपल्सन हुन्थ्यो। त्यो कुरा चाहिँ यसले गर्छ। र यसले के भन्छ भनेपछि सबैभन्दा म्याक्सिमम रिपल्सन चाहिँ लोन पेयर र लोन पेयर, दुईटा लोन पेयर इलेक्ट्रोन बिच चाहिँ म्याक्सिमम रिपल्सन हुन्छ भनेको छ। अनि त्यसपछि मैले अर्डरै मिलाएर राख्छु। रिपल्सन इट डिक्रिजेस माथिबाट तल आउँदै गएर। अर्को के हुन्छ? लोन पेयर र बोन्ड पेयर। यो यो ठिकैको हुने भयो। अर्को चाहिँ बोन्ड पेयर र बोन्ड पेयर, यो भनेको लोन पेयर LP है, यो भनेको बोन्ड पेयर। सो यो दुईटा अब हामीले लोन पेयर कतिवटा हुन्छ कुनै पनि उसमा, बोन्ड पेयर कतिवटा हुन्छ थाहा पाउनु पर्यो। र जहाँ मिनिमम रिपल्सन हुन्छ, मिनिमम रिपल्सन जुन ओरिएन्टेसनमा मिनिमम रिपल्सन हुन्छ त्यही ओरिएन्टेसन जति बेला जुन ओरिएन्टेसनमा हामीले राख्दाखेरि यो मलिक्युल जुन छ त्यसमा मिनिमम रिपल्सन हुन्छ बोन पेयर अथवा लोन पेयर अथवा लोन पेयर बोन पेयर बिच, त्यो केसमा चाहिँ त्यही ओरिएन्टेसनलाई नै हामी के भन्छ? स्टेबल ओरिएन्टेसन। त्यति बेलाको ओरिएन्टेसन नै त्यसको सेप हो भनेर चाहिँ हामीलाई भ्यालेन्स सेल इलेक्ट्रोन पेयर रिपल्सन थ्योरीले बताउँछ। सो अब हामी प्रेडिक्ट गरौँ। अब हामी चाहिँ उसको यो कसरी थाहा पाउने? लोन पेयर बोन पेयर कतिवटा हुन्छ, कतिवटा लोन पेयर बोन पेयर हुँदा कस्तो बन्छ भनेर चाहिँ अब हामीले थाहा पाउँ है त। सो त्यसको लागि एउटा फर्मुला मेथड छ। एउटा फर्मुला कि त आफूले थाहा नै पाउनु पर्यो होइन, स्ट्रक्चर बनाएर आफूले थाहा नै पाउनेहरू पर्यो कतिवटा छ भनेर, कि त हामीले फर्मुला लगाउनुपर्छ। अब स्ट्रक्चर बनायो भने त मैले सिकाइसकेँ, अक्टेट रुल फलो गर्नु पर्यो। त्यसपछि बोन पेयर बाँकी रह्यो भने कस्तो हुन्छ त्यो थाहा पायो भने पनि पुग्छ। सो त्यसको लागि एउटा फर्मुला क्विक फर्मुला म सिकाइदिन्छु। फर्मुला मेथड। फर्मुला मेथडमा चाहिँ हामीले EP भनेर एउटा डिनोट गरेको इलेक्ट्रोन पेयर, BP र LP भनेको थाहा छ होइन, MV भनेर बुझ्छौँ। MV भनेको मोनोभ्यालेन्ट एटम। त्यसै गरी अर्को कुरा हामीले गर्छौँ VE भ्यालेन्स इलेक्ट्रोन्स। भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ त्योलाई चाहिँ VE भन्छ। अब त्यसको लागि इलेक्ट्रोन पेयर भनेको टोटल नम्बर अफ इलेक्ट्रोनलाई चाहिँ हामी के भन्छौँ? इलेक्ट्रोन पेयर भन्छ। EP भनेको के हुने भयो? EP भन्नुको फर्मुला इलेक्ट्रोन पेयर टोटल नम्बर अफ पेयर के। अब लोन पेयर होस् बोन पेयर होस् त्यो दुईटाको सम EP हुन्छ। त्यो भनेको चाहिँ सेन्ट्रल एटमको भ्यालेन्स कतिवटा, सेन्ट्रल एटममा कतिवटा भ्यालेन्स इलेक्ट्रोन छ प्लस मोनोभ्यालेन्ट एटम, त्यो मलिक्युलमा कतिवटा मोनोभ्यालेन्ट एटम, मोनोभ्यालेन्ट भनेको भ्यालेन्सी 1 भएको छ त्यो अनुसारको। अब जस्ट टेक इक्जाम्पल अफ CH4 को सेन्ट्रल एटम कार्बनको भ्यालेन्सी 4, त्यसको एराउन्डको मोनोभ्यालेन्ट। अब हाइड्रोजन त मोनोभ्यालेन्ट हो, 4वटा छ, 4 गरेर टोटल नम्बर अफ इलेक्ट्रोन पेयर अथवा इलेक्ट्रोन कतिवटा, टोटल नम्बर अफ जस्तो कतिवटा इलेक्ट्रोनको पेयर हुँदो रहेछ? 4वटा इलेक्ट्रोन पेयर रहेछ। अब हामीले इलेक्ट्रोन पेयर कतिवटा छ त थाहा पायौँ। अब हामीले बोन पेयर थाहा पाउनको लागि फर्मुला नम्बर अफ साइड एटम।
कतिवटा साइड एटमहरू छ त्यो मलिक्युलमा, कतिवटा साइड एटम छ, कतिवटा उसको हाम्रो अब कतिवटा एटम छ, सिम्पली कतिवटा एटम छ, यो सेन्ट्रल एटम बाहेकको कतिवटा एटम छ त्यो हुन्छ। अब कतिवटा एटम छ, 4वटा भनेपछि लोन पेयर कतिवटा हुने भयो, इलेक्ट्रोन पेयर माइनस बोन पेयर हुने भयो कि भएन, कतिवटा हुने भयो, 4 माइनस 4 इज इक्वल्स टु 0। सो कतिवटा भयो यसको, त्यसमा बोन पेयर 4वटा, यो फर्मुला चाहिँ याद गर्नुभयो, यो फर्मुला र यो फर्मुला, एलपी भनेको त इपी माइनस बिपी। हामीले यो थाहा पायौँ भने पनि स्ट्रक्चर प्रेडिक्ट गर्न सक्छौँ। त्यसको लागि छुट्टै टेबल छ यहाँ, बिपी भनेको 4b भयो, त्यसै गरी लोन पेयर एलपी भनेको चाहिँ कति हुनुभयो, 4। 0 हुँदाखेरि चाहिँ स्ट्रक्चर कस्तो बन्दो रहेछ, टेट्राहेड्रल। यसको छुट्टै फर्मुला, मतलब यो हामीले यो लोन पेयर बोन पेयर थाहा पायौँ भने हामीसँग एउटा टेबल हुन्छ, त्यो टेबलले चाहिँ हामीलाई स्ट्रक्चर कस्तो हुन्छ भनेर पनि हामीलाई बताइदिन्छ। त्यो टेबल याद गर्नु चाहिँ पर्यो है। टेट्राहेड्रल स्ट्रक्चर, कि त स्ट्रक्चर बनाउन जान्नु पर्यो, स्ट्रक्चर बनाउन जानिँदैन, कतिवटा बोन पेयर छ कतिवटा लोन पेयर छ त्यो थाहा पाइँदैन भने चाहिँ हामीले यसरी गर्नुपर्छ, टेट्राहेड्रल स्ट्रक्चर, सरी यो चाहिँ स्ट्रक्चर हो। ओके, सो यसरी चाहिँ हामीले थाहा पाउन सकिन्छ। अब त्यसको लागि एउटा टेबल छ, सट्ट यहाँ म टेबल बनाउँदै गर्दा धेरै टाइम लाग्छ होइन, टेबल म बनाउँदिनँ, टेबल चाहिँ मैले जस्ट यसैमा हालिदिन्छु। ओके, मतलब अर्को भिडियो ल्याएर अर्को भिडियो अथवा अर्को टेबल पिक्चर ल्याएर म यही भिडियोमा राखिदिन्छु अगाडि, त्यो चाहिँ तपाईँले पज गरेर उ गर्न सकिन्छ। इट्स हियर। सो यो भिएससिपिआर थ्योरीकै म एक दुईवटा इक्जाम्पल दिन्छु। भिएससिपिआर थ्योरीको इक्जाम्पलमा चाहिँ अब हामी एउटा ओजोनको गऱ्यो भने चाहिँ धेरै डाउटहरू सल्भ हुन्छ। ओजोनको गरौँ भिएससिपिआर थ्योरी ल्याएर, ओजोनको O3 हुन्छ, हो कि नै, O3 हुन्छ, कतिवटा 3टा अक्सिजन, थाहा छैन कस्तो हुन्छ हामीलाई, कतिवटा बोन पेयर छ कतिवटा लोन पेयर छ थाहा भएन, हामी टोटल नम्बर अफ इलेक्ट्रोन पेयर निकाल्नु के हुन्छ, 1/2। भ्यालेन्स सेल बिचको सेन्ट्रल एटमको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन, 6वटा, के हो यो अक्सिजन हो नि त। यसमा मोनोभ्यालेन्ट एटम छ त O3 मा, 3टा अक्सिजन, अक्सिजनको भ्यालेन्स 2, मोनोभ्यालेन्ट छ छैन, सो द्याट्स गोइङ टु बी 0। भनेपछि टोटल नम्बर, टोटल 3टा इलेक्ट्रोन पेयर हुनुपर्छ। अब हामीले बोन पेयर निकाल्नु पर्यो, बोन पेयर निकाल्नुको लागि हामीलाई फर्मुला के हो, सेन्ट्रल एटम बाहेक अरू कति एटम छ त्यो मलिक्युलमा, 2टा मध्ये 3टा छ अक्सिजन, 3टा मध्ये एउटा सेन्ट्रल एटम भएपछि कतिवटा भयो, 2। बोन पेयर 2टा रहेछ भनेपछि इलेक्ट्रोन पेयर कतिवटा हुने, सरी लोन पेयर इलेक्ट्रोन कतिवटा भयो, 3 - 2 इज इक्वल्स टु 1। सो हाम्रो के रहेछ यो, बोन पेयर 2टा लोन पेयर एउटा भनेपछि अब स्ट्रक्चर कस्तो बन्छ त्यो चाहिँ हामीले थाहा पाउनु पर्यो। स्ट्रक्चर बन्छ काइन्ड अफ बेन्ड सेप भएको जस्तो स्ट्रक्चर बन्छ। द्याट्स गोइङ टु बी, यहाँ अक्सिजनसँग यो 2टा बाँकी हुन्छ, यहाँ अक्सिजनसँग यसरी, यो यसरी हुनसक्छ, यसरी हुनसक्छ नि त, खास त यसरी हुनुपर्ने हो नि त, हो कि नै। यहाँ चाहिँ यो 2टा पनि बाँकी हुन्छ, खास यसरी बस्नुपर्छ जस्तो हामीलाई लाग्छ, तर अक्टेट रुल पनि फलो गर्नु पर्यो है। अक्टेट रुलले डिसएप्रुभ भएको त होइन नि त, अक्टेट रुलले सबै कुराको बताउनु नसकेको। सो अक्टेट रुल फलो गरेर हामीले यसको स्ट्रक्चर बनाउने भने कस्तो बन्छ, यस्तो बन्छ, यहाँ 2टा यसरी लोन पेयर। सो हामीलाई यो पुरै भिएससिपिआर थ्योरीबाट हामीले जो धेरै मलिक्युलको उयो गर्न जाने पनि यो रिजोनेन्स देखाउने मलिक्युलहरूको लागि चाहिँ भिएससिपिआर थ्योरी जस हामीले आफै बुझ्नुपर्छ कि यो कुरा, यसले चाहिँ एक्सप्लेन गर्न सक्दैन। त्यही भएर भिएससिपिआर थ्योरीले पनि मान्यता, जस हामीलाई भिएससिपिआर थ्योरी एप्रुभ भएको थ्योरी हो, बट स्टिल इट हेभ सम काइन्ड अफ लिमिटेसन। यो भिएससिपिआर थ्योरीको प्रब्लम चाहिँ सल्भ गर्छ अर्को एउटा थ्योरी, द्याट इज भ्यालेन्स बोन्ड थ्योरी, VBT, भ्यालेन्स बोन्ड थ्योरी। यो VBTमा चाहिँ हामीले, यो VBTले चाहिँ हामीलाई बोन्ड फर्मेसन, मतलब कस्तो कस्तो बोन्डहरू बन्न सक्छ, कसरी बोन्डहरू फर्म हुन्छ त्यो बारेमा चाहिँ हामीलाई बताउँछ VBTले। यो VBT मार्फतबाट पनि हामीले धेरै काइन्ड अफ मलिक्युलको निकाल्न सक्छौँ। सो त्यसको लागि सुरुमा त बुझिहालौँ, एस अर्बिटलको सेप कस्तो हुन्छ। एस अर्बिटलको सेप यस्तो हुन्छ। त्यसै गरी पी अर्बिटलको सेप कस्तो हुन्छ, px py, यो चाहिँ एस अर्बिटलको, मतलब
अब काहीँ पी अर्बिटल भनेको त यस्तो सेप हुने भयो, तर पनि यो यसको खास सेप चाहिँ पिएक्स पिवाई पिजेड गरेर यस्तो हुन्छ। सो यो एस अर्बिटल र पी अर्बिटलको अब यदि एउटा मलिक्युल हामी लिगौँ एचसिएल, एचसिएल मलिक्युलको लागि हामीले लियौँ भने हाइड्रोजनको त यस्तो हुन्छ, एउटा इलेक्ट्रोन यसरी बसेको छ, हाइड्रोजनको यो भयो, यो एस अर्बिटल 1s1 भन्छ नि त हाइड्रोजनको लागि। क्लोरिनको लागि के हुन्छ 1s1 1s2 2s2 2p6 3s2 3p5 हो कि नै 6 4 10 17। त्यसको चाहिँ कसरी बस्छ भ्यालेन्स सेलको सरी लास्ट अर्बिटलको इलेक्ट्रोनहरू पी अर्बिटल हो नि त। सो यसको पिएक्समा दुईवटा इलेक्ट्रोन यसरी बस्छ, पिवाईमा पिवाई जुन बनाइदिने हुन्छ पिवाईमा दुईवटा इलेक्ट्रोन यसरी बस्छ, एउटा चाहिँ खाली हुन्छ, पाँचवटा छ नि त यो पीमा। सो एउटा इलेक्ट्रोन चाहिँ यसरी खाली हुन्छ। सो यही गएर यो पी अर्बिटलसँग मिक्स हुन्छ, ओभरल्याप गर्छ, यो गएर यहाँ बस्छ, यहाँ कसरी बस्छ, यहाँ यसरी बस्छ, एउटा माथि एउटा तल गरेर यसरी चाहिँ बोन्ड फर्मेसन भनेपछि ओभरल्याप भयो कि भएन, यहाँ एउटा एस अर्बिटल र एउटा पी अर्बिटल ओभरल्याप भयो कि भएन। सो यसरी चाहिँ हुन्छ एसएस ओभरल्यापिङ। के भयो है एसएस ओभरल्यापिङ। त्यसै गरी यो एस अर्बिटलसँग चाहिँ कस्तो कस्तो ओभरल्यापिङ हुन्छ त्यो बारेमा हामी कुरा गरौँ। यसरी ओभरल्याप गर्दा चाहिँ यसरी बोन्ड एउटा फर्म हुने भयो, त्यो बोन्डको नाम चाहिँ हामीले के भन्छौँ सिग्मा बोन्ड। सिग्मा बोन्ड हुनुको लागि चाहिँ हेड टु हेड हुनु भयो, एसएस ओभरल्यापिङ हुन्छ। त्यसै गरी एसपी ओभरल्यापिङ पनि पोसिबल छ, त्यसै गरी पीपी ओभरल्यापिङ भनेर यो तिनवटा चाहिँ यो तिनवटा पोसिबल छ भनेर चाहिँ हामीले पढ्नुपर्छ। ओके, एसएस ओभरल्यापिङ, एसपी ओभरल्यापिङ एन्ड पीपी ओभरल्यापिङ। या एसएस ओभरल्यापिङ यसरी हुने भयो हेड एन्ड हेड होइन। त्यसै गरी एसपी ओभरल्यापिङ हुने भयो यस्तो हेड एन्ड हेड, मतलब यो यस्तो चाहिँ हुँदैन नि फेरि, यससँग चाहिँ हामीले यसरी गर्न सक्दैनौँ, अथवा यसरी ओभरल्याप कनेक्सनै नभइकन यसरी ओभरल्याप त्यो चाहिँ हामीले गर्न सक्दैनौँ, हेड एन्ड हेड नै हुनुपर्छ। पीपी ओभरल्यापिङमा पीपी ओभरल्यापिङ यसरी पनि हुनसक्छ, यो सिग्मा बोन्ड फर्म गर्दाखेरिको पीपी ओभरल्यापिङ चाहिँ यसरी हुन्छ। त्यसै गरी एउटा हामी मलिक्युल लिगौँ त सिग्मा बोन्डको कुरा गरौँ, अब पाई बोन्ड कसरी फर्म हुन्छ त्यो कुरा गर्छौँ। त्यसको लागि हामी मलिक्युल लिगौँ पाई बोन्ड भएको इथिन, इथिन मलिक्युलको के हुन्छ C2H4। हामीसँग यहाँ कार्बन छ, यो चाहिँ भ्यालेन्स बोन्ड थ्योरी अनुसार, भ्यालेन्स बोन्ड थ्योरी अनुसार है। कार्बनको यहाँ हाइड्रोजन यसरी लिङ्क छ, हाइड्रोजन यसरी लिङ्क छ, यहाँ चाहिँ यसरी डबल बोन्ड सी, यसरी एच, यसरी एच, यसरी चाहिँ फर्म हुन्छ होइन। यहाँ यसमा चाहिँ एउटा सिग्मा बोन्ड र यसमा एउटा पाई बोन्ड। अब यो कसरी फर्म हुन्छ हामी हेरौँ। कार्बन छ, कार्बन यो हाइब्रिडाइजेसनबाट यसको स्ट्रक्चर चाहिँ खास हाइब्रिडाइजेसनबाट आउने हो चाहिँ। हामीसँग एउटा यो चाहिँ यसरी खाली बसेको हुन्छ कि एउटा हामीसँग एउटा खाली बसेको हुन्छ, यसमा हाइड्रोजन आउँछ, यसरी मिक्सअप हुन्छ, हाइड्रोजन आउँछ, हेड एन्ड हेड हुने भयो, यो पनि हेड एन्ड हेड नै भयो नि त, यो पनि हेड एन्ड हेड भयो, यो पनि सिग्मा बोन्ड हो, यहाँ पनि मुनि हाइड्रोजन, यहाँ पनि मुनि हाइड्रोजन, यो सबै सिग्मा बोन्ड, यहाँ सिग्मा सिग्मा हेड एन्ड हेड भयो भने चाहिँ सिग्मा। अब यहाँ के हुन्छ, यहाँ एउटा अनहाइब्रिडाइज, अब हाइब्रिडाइजेसनको कन्सेप्ट हामी बुझ्छौँ, अनहाइब्रिडाइजकोले चाहिँ यसरी बनाउँछ कि हेड एन्ड हेड, यहाँ यसरी पनि पी अर्बिटल बिच चाहिँ यसरी पनि ओभरल्याप भयो, साइड अन साइड पनि ओभरल्याप भयो यस्तै, र यसरी साइड अन साइड ओभरल्याप हुँदाखेरि चाहिँ हाम्रो के भन्छ पाई बोन्डको फर्मेसन हुन्छ। सो सिग्मा बोन्ड भनेको के अरे, सिग्मा बोन्ड भन्यो भने हेड अन हेड। सो यो कस्तो कस्तो ओभरल्यापिङ भयो भने पोसिबल छ एसएस ओभरल्यापिङ, एसपी ओभरल्यापिङ, पीपी ओभरल्यापिङ। त्यसै गरी अर्को हुन्छ पाई बोन्ड, पाई बोन्डको फर्मेसन हुनलाई चाहिँ साइड अन ओभरल्यापिङ, साइड अन साइड, साइड अन साइड भयो भने चाहिँ के हुन्छ पाई बोन्डको फर्मेसन हुन्छ। सो यो कुरा चाहिँ हामीलाई भ्यालेन्स बोन्ड थ्योरीले बुझाउँछ। भ्यालेन्स बोन्ड थ्योरी पनि एकदम जताततै चर्चा भएको थ्योरी चाहिँ होइन। यसले के भन्छ भनेपछि त्यही अघि नैको जस्तो मैले के गरेँ, यहाँ
एउटा मलिक्युल लिएको यहाँ कार्बन छ हामीसँग यहाँ कार्बन छ कार्बनको 1s2 2s2 2p2 कार्बनको यो भयो यसको इलेक्ट्रोन यसको अर्बिटल डायग्राम बनायो भने के हुन्छ यो चाहिँ 2p को भयो यहाँ 2s को बनायो 2s को मा त फुल्ली फिल छ 2p को मा के हुन्छ सो यसरी के भयो 2s भयो यो 2p भयो अब यहाँ त अझै कतिवटा यो त हाफ फिल भयो नि त सो यसरी चाहिँ यहाँ यसले के भन्छ ओभरल्यापिङ भएर एस र पी ओभरल्यापिङ भएर चाहिँ कस्तो बनाउँछ भने यसले यसरी यहाँ कम्बाइन भएको यसले यो दुईटा मिक्सअप भएको कुरा चाहिँ गर्दैन यो यसरी बस्छ भनेको यहाँको एउटा इलेक्ट्रोन नै यहाँ जाने भयो क्या सो यहाँको एउटा इलेक्ट्रोन यहाँ जाने भयो र यसरी चाहिँ यहाँबाट हाइड्रोजनको यो जति पनि यो इन्टु 4 चारवटा आएर चाहिँ यसरी बसेर चाहिँ बोन्ड बनाउँछ भनेर चाहिँ हामीलाई केले भन्छ यो भ्यालेन्स बोन्ड थ्योरीले चाहिँ यसरी बोन्ड बनाएर बस्छ भनेर चाहिँ हामीलाई बताउँछ तर पनि भ्यालेन्स बोन्ड थ्योरीले पनि सबै उहरूको एक्सप्लेन चाहिँ गर्न सक्दैन कि सबै केसको चाहिँ एक्सप्लेन गर्न सक्दैन ओभरल्यापिङको कुरा चाहिँ यसले ल्याउँछ प्लस यो पनि राइट छ भर्खर गरे जस्तो हो नि त यसरी ओभरल्यापिङ यसरी हुन्छ सो भ्यालेन्स बोन्ड थ्योरीले चाहिँ हामीलाई इट्स अ काइन्ड अफ भिएसी-पेयर थ्योरी जस्तै हो र भिएसी-पेयर थ्योरीबाट चाहिँ हामीले मलिक्युलको सेप प्रेडिक्ट गर्न सक्यौँ भने चाहिँ यो कसरी बन्छ त मलिक्युल भनेर चाहिँ हामीलाई भ्यालेन्स बोन्ड थ्योरी बताउने स्टिल यसमा पनि प्रब्लम छ किनभने सबै यो अहिलेको मिथेनको केसको लागि मिल्यो भने हामीलाई अरू केसको लागि नमिल्न सक्छ त्यसैले नयाँ कन्सेप्ट आउँछ यसमा हाइब्रिडाइजेसन मलिक्युलको हाइब्रिडाइजेसन यो हाइब्रिडाइजेसनको कन्सेप्टले चाहिँ लगभग म्याक्सिमम कुराहरू चाहिँ यसले एक्सप्लेन गरिन्छ कि हाइब्रिडाइजेसन भनेको चाहिँ मिक्सिङ अप अफ orbital having similar energy level similar हुनु पर्यो having similar energy level mixing up of orbital forming totally new orbital सेम एनर्जी लेभल भएको भन्नुको मतलब हामीले 1s र 2s छ भने यिनीहरूको त लगभग सेम हुन्छ नि त एनर्जी लेभल सो यो हुँदैन एसएस हाइब्रिडाइजेसन हुँदैन तर पनि त्यस्तो यो सेम एनर्जी लेभल भएको उहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ भने यसमा मिक्सअप गरेर चाहिँ हामीले नयाँ अर्बिटल फर्म गरेर त्यसमा इलेक्ट्रोनहरू भर्ने गर्न सक्छौँ त्यो अघिको भ्यालेन्स भिभिटीमा जस्तै त्यसमा ओभरल्यापिङको कुरा आयो यसमा पनि ओभरल्यापिङकै कुरा तर यसमा मिक्सिङ अप हुन्छ र टोटली नयाँ अर्बिटलको फर्मेसन हुन्छ 1s र 2s तर हामीले 1s र 5s को एनर्जी लेभल सेम हुन्छ त यो त एकदम भासिब हुन्छ हामीले चाहिँ यसै गर्न सक्दैनौँ लगभग सेम एनर्जी लेभल भएको हुनुपर्छ ओके हाइब्रिडाइजेसन भनेको चाहिँ मिक्सिङ अप अफ अर्बिटल हो सो हाइब्रिडाइजेसन कति टाइपको पोसिबल छ त त्यो हामीले सुरुमै त्यो हेरौँ एसपी हाइब्रिडाइजेसन ओके यो चाहिँ हाइब्रिडाइजेसनको टाइप भयो एसपी हाइब्रिडाइजेसन पोसिबल छ भन्नुको मतलब एउटा एस अनि यो पीएक्स पीवाई पीजेड मध्ये यति बिचको हाइब्रिडाइजेसन यो दुईटा बिचको दुईटा बिच हामीले उ गरेर मलिक्युललाई स्टेबल बनाउन सक्छौँ यस्तो यो एसपी हाइब्रिडाइजेसन भयो भने चाहिँ कम्पाउन्ड लिनियर सेप चाहिँ योबाट पनि हामीले सेप प्रेडिक्ट गर्न सक्छौँ सेप लिनियर बन्छ अनि यसको बोन्ड एङ्गल 180 डिग्री हुन्छ स्ट्रक्चर लिनियर त्यसै गरी sp2 हाइब्रिडाइजेसन हुन्छ भनेको एउटा s अर्बिटल दुईटा p अर्बिटल मिलेर बनेको नयाँ अर्बिटल त्यसको नाम sp2 अर्बिटल यहाँ हामीसँग s छ हेरौँ यहाँ px py pz यसरी मिक्सिङ अप अफ 1 s अर्बिटल एन्ड 2 p अर्बिटल यसरी गर्दा चाहिँ के भयो sp2 भयो sp2 को सेप हुन्छ हाम्रो sp2 को सेप यस काइन्ड अफ ट्रायंगुलर बन्छ ट्रायंगुलर भयो भने बोन्ड हुन्छ 120 डिग्री त्यसै गरी अर्को स्ट्रक्चर हुन्छ हामीसँग sp3 भयो भने चाहिँ
हामीसँग बन्ने स्ट्रक्चर भनेको यसमा कतिवटा यो यसरी नै मिक्सअप हुने भयो। एउटा एस अर्बिटल तीनटा पी अर्बिटल मिक्सअप भएर चाहिँ यस्तो भन्छ। यो एस भयो, पीएक्स पीवाई पीजेड भयो। यसको स्ट्रक्चर हुन्छ कि त टेट्राहेड्रल हुन्छ अथवा ट्राइगोनल पिरामिडल। काइन्ड अफ हामी टेट्राहेड्रल नै भन्न सक्छौँ। यसको बोन्ड एङ्गल हुन्छ 109.5 डिग्री। ओके, यसरी चाहिँ मिक्सअप। त्यसै गरी अरू पोसिबल हाइब्रिडाइजेसन भनेको के हुन्छ? sp3d2 sp3d2 को चाहिँ म यसरी बनाउँदिनँ। यसको sp3d2 को हाम्रो स्ट्रक्चर हुन्छ ट्राइगोनल पिरामिडल। स्ट्रक्चर हुन्छ अथवा sp3d2 को यस ट्राइगोनल पिरामिडल स्ट्रक्चर नै हुन्छ। यसको बोन्ड एङ्गल 90 डिग्री 120 डिग्री यस्तै गरी यसरी नै फर्मेसन हुन्छ। सो हामीलाई चाहिँ मेन चाहिने भनेको यो हाइब्रिडाइजेसनहरू हो। sp हाइब्रिडाइजेसनमा एउटा एस अर्बिटल दुईटा पी अर्बिटल, एउटा पी अर्बिटल sp2मा एउटा एस अर्बिटल दुईटा पी अर्बिटल, sp3मा एउटा एस अर्बिटल तीनटा पी अर्बिटल हुन्छ। अब हामी यसको इक्जाम्पल हेर्छौँ। सो खास हाइब्रिडाइजेसनको कन्सेप्ट चाहिँ यति हो। मिक्सिङ अप अफ orbitals having nearly same energy, not the equal energy but having same energy, in order to form a totally new orbital where we can fill up the electron to make that molecule stable. Okay, so त्यो कन्सेप्ट चाहिँ हाइब्रिडाइजेसनले भन्छ। अब हाइब्रिडाइजेसनको कन्सेप्टबाट हामीले CH4 को स्ट्रक्चर चाहिँ हामीले एनालाइज गर्छौँ। सो CH4 मा सेन्ट्रल एटम कार्बनको इलेक्ट्रोनिक कन्फिगरेसन 1s2 2s2 2p2 2s भयो। यो चाहिँ के भयो? p मा चाहिँ यसरी पसार्छ है। अब के हुन्छ यसमा चाहिँ अब यसमा त हामीले के भर्नु पर्यो? इलेक्ट्रोन भर्नु पर्यो। अब यसमा इलेक्ट्रोन भर्नको लागि चाहिँ के हुन्छ भनेपछि यहाँको यो जुन एस अर्बिटल छ, यो एस अर्बिटल चाहिँ यो तीनवटै पी अर्बिटलसँग मिक्सअप हुन्छ। यो तीनवटै पी अर्बिटलसँग मिक्सअप भएर के बनाउँछ? नयाँ अर्बिटलको फर्मेसन गराउँछ, नयाँ अर्बिटल। ओके, यो चाहिँ हाइब्रिडाइज्ड sp3 अर्बिटल भयो कि भएन? सो यसमा चाहिँ अब हाइड्रोजनको त 1s1 हो। सो यो गएर चाहिँ यसरी मिक्सअप हुन्छ र चाँडो गएर बट वी गेट मिथेन। यो चाहिँ हामीलाई केले प्रेडिक्ट गर्छ? हामीलाई अघि मैले भिभिटीमा यसको इक्जाम्पल देखाएँ पनि भिभिटी हामीलाई खासै त्यति धेरै चाहिँदैन ब्यालेन्स बोन्ड थ्योरी। हाइब्रिडाइजेसनले चाहिँ ब्यालेन्स बोन्ड थ्योरीलाई रिप्लेस गरिदिन्छ। हाइब्रिडाइजेसन क्यान एक्सप्लेन अलमोस्ट अल टाइप अफ स्ट्रक्चर, अल टाइप अफ बोन्डिङ। कसरी मलिक्युल बनाउँछ हाइब्रिडाइजेसनको कन्सेप्ट त्यो CH4 को भयो भने अब हामी sp2 हाइब्रिडाइजेसनको चेक गरौँ। त्यसको लागि हामी चेक गरौँ C2H4, द्याट इज C2H4 भनेको के हो? इथाइन मलिक्युलको लागि कार्बन छ। यहाँ हामीले चाहिँ कार्बनलाई चाहिँ यो चाहिँ कार्बन यति बेला चाहिँ sp2 हाइब्रिडाइज हुन्छ। अब कार्बनले चाहिँ के सँग बोन्ड फर्मेसन गर्ने यहाँ बुझिहाल्नु पर्यो। यहाँ यसरी हो, यो दुईटै कार्बन यसरी बसेको हुन्छ। सो जस्ट म बुझाइदिन्छु। यो कार्बन चाहिँ यसरी बसेको हुन्छ कि मतलब अब हामीसँग अरू केही गर्नु नै पर्दैन। हामीलाई चाँडै लोभहरू चाहिँदैन, चाँडै यस्तो लोभहरू चाहिँ चाहिँदैन। के हामीलाई चाँडै लोभहरू चाहिँदैन। सो यसमा के भए पनि पुग्छ? एउटा एस अर्बिटल र दुईटा पी अर्बिटल यो यसरी मिक्सअप भएर sp2 हाइब्रिड अर्बिटल बनाएर बसे पनि पुग्छ। सो इनफ छ। र त्यसको लागि चाहिँ के हुन्छ? यो कार्बन भयो, कार्बनको 1s2 2s2 2p2 हुन्छ है। त्यसको स्ट्रक्चर बनाऊ। 1s को स्ट्रक्चर यो भयो, 2s को स्ट्रक्चर यो भयो, यो पनि अघि नैको जस्तै छ। सेम इलेक्ट्रोनिक कन्फिगरेसनमा केही पनि फरक छैन। तर यसमा के हुन्छ भनेपछि हामीसँग त कति एमाउन्ट अफ हामीसँग हाइड्रोजन कतिवटा छ, हामीसँग कार्बन कतिवटा छ, त्यो कसरी बोन्ड फर्मेसन गर्छ भनेर चाहिँ त्यो कुरो बुझ्नु पर्यो। त्यो गर्दाखेरि चाहिँ यसमा के हुन्छ भनेपछि हुनलाई त यहाँ यो एस अर्बिटल, यो पी अर्बिटल,
यहाँ एउटा मात्रै इलेक्ट्रोन, यसको एउटै मात्रै इलेक्ट्रोन चाहिँ यो यताको पी अर्बिटलसँग हुन्छ। बनाउनलाई बोन्ड कसरी बनाउँछ यी? सो यसमा चाहिँ यो यति तीनवटा चाहिँ sp2 हाइब्रिड अर्बिटल हो। एउटा चाहिँ अनहाइब्रिड अर्बिटल हुन्छ कि अनहाइब्रिडाइज्ड, एउटा चाहिँ अनहाइब्रिडाइज्ड अर्बिटल हुन्छ। ओके, सो त्यो अनहाइब्रिडाइज अर्बिटल भएको कारणले चाहिँ के हुन्छ, यहाँ यो sp2 हाइब्रिड अर्बिटल भयो, यो पनि, यो सबै यो तीनवटै sp2 हाइब्रिड, तीनवटा छ नि त, यो 1 2 3। सो यो हाइड्रोजन आएर यहाँ बस्छ, यो हाइड्रोजन आएर यहाँ बस्छ, यो दुईटा बिचको बोन्ड फर्मेसन हुन्छ होइन, यो दुईटा लिङ्क हुन्छ, यहाँ पनि हाइड्रोजन आएर बस्छ, यहाँ पनि हाइड्रोजन आएर बस्छ। ओके, सो अब यहाँ एउटा त के भयो, अनहाइब्रिडाइज अर्बिटल बाँकी रह्यो कि रहेन? अनहाइब्रिडाइज अर्बिटल यहाँ यसरी बाँकी रहन्छ। सो यो अनहाइब्रिडाइज अर्बिटल यहाँ बाँकी रह्यो भने चाहिँ के हुने भयो, यसरी यहाँ एउटा बोन्ड फर्मेसन हुन्छ। सो यो बोन्ड फर्मेसनलाई चाहिँ हामीलाई के दिन्छ, पाई बोन्ड फर्मेसन भन्छ। अनहाइब्रिड अर्बिटल चाहिँ यसरी ब्यालेन्स यसरी हुन्छ र के हुन्छ, यो यसरी चाहिँ हाम्रो इथिन बनेको हुन्छ। सो यति नै हो हाइब्रिडाइजेसनकोमा चाहिँ। अब हाइब्रिडाइजेसनबाट हामीले वाटर मलिक्युलको, त्यसै गरी अरू मलिक्युलहरूको स्ट्रक्चर प्रेडिक्ट पनि गर्छौँ। त्यो भिडियो चाहिँ अर्को पालि आउँछ। जस्ट मैले हाइब्रिडाइजेसनको कन्सेप्टलाई मात्रै इन्ट्रोड्युस गराइदिएको। यसमा sp2 sp3 यो चाहिँ मोस्ट इम्पोर्टेन्ट, त्यसपछि sp3 d2 त्योहरू चाहिँ हामीले प्रेडिक्ट गर्नुपर्छ। ओके, यस। अब चाहिँ हामीले अर्को भिडियोमा चाहिँ हाइब्रिडाइजेसनबाट आउन सक्ने क्वेसन, VSEPRबाट प्रेडिक्ट गर्नुपर्ने क्वेसनहरू चाहिँ हामीले नेक्स्ट भिडियोमा कुरा गर्छौँ। यस, द्याट्स अल फर टुडे। या एन्ड राइटिङ कतिको बुझ्यो, मार्करले बिचमा धोका दियो, बट स्टिल आई थिङ्क इट्स फाइन। सो स्टे ट्युन, स्टे सेफ एभ्री वान, थ्याङ्क यू।